नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ जनगणनाको बारेमा। हरेक 10 वर्षमा यो देशको जनसङ्ख्या कति भएछ भनेर गणना गर्ने गरिन्छ। साधारण भाषामा जनगणना भन्दाखेरि देश यो राज्यभित्र रहेका भूगोलभित्र रहेका मानिसहरूको गणना गर्ने कुरा हुन्छ। तर यसपटकको जनगणनालाई त्यसका प्रश्नावलीहरूलाई हेर्दाखेरि तपाईँ हाम्रो घरमा जो गणकहरू आइरहेका छन् तिनीहरूले केवल सङ्ख्या मात्रै गनिरहेका छैनन्। उनीहरूले तपाईँको शिक्षा, तपाईँको आर्थिक स्थिति, तपाईँको धर्म, तपाईँको सम्पत्तिमा अधिकार कसको छ, महिलाको नाममा सम्पत्ति चल अचल छ कि छैन सम्मको प्रश्नहरू उनीहरूले तयार पारेका छन्। त्यसैले यसपटक खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछिको यो पहिलो जनगणना बडा महत्त्वपूर्ण छ। प्रधानमन्त्री, राष्ट्रपति, प्रमुख प्रतिपक्षी दलका नेताहरूको सार्वजनिक आह्वान पनि आएको छ कि यसमा सहयोग गर्नुहोस् है भनेर। यत्तिकै सहयोग गर्नुहोस् भनेको होइन होला, यसको पछाडि केही न केही कारण होला। कारणहरू चाहिँ के छन् त आज हामी खोतल्नेछौँ र जनसङ्ख्या र जनगणनाको बारेमा निकै राम्रो अनुभव भएको र यसमा केलाउने अध्ययन गर्ने, यसमा आफै संलग्न हुने त्यस्तो व्यक्तित्व आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। डाक्टर यज्ञबहादुर कार्की। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार। डाक्टर साहब, अब अलिकति चाहिँ कुराको सुरुवात चाहिँ हजुरको व्यक्तिगत कुराबाटै सुरु गरौँ न। यो जनगणना चाहिँ डाक्टर साहब आफै संलग्न चाहिँ कहिलेदेखि हुनुभयो? म भएको त मेरो पहिलो यो राइजिङ नेपालमा एउटा आर्टिकल लेखेको थिएँ 1976 मा, नेपालको पपुलेसन पोलिसी भनेर। त मसँग कपी छ अहिले। अनि त्यो बेला मैले भर्खर एमए पास गरेको थिएँ र पदपगन्यमा पढाउँथेँ, बिहानमा इकोनोमिक्स पढाउँथेँ। तर बाई चान्स भनौँ अथवा लकले फेभर गरेर होला, त्यसको अन्तमा त्यही वर्षको अन्तमा मैले स्कलरसिप पाएर बेलायत जान पाएँ पढ्न जान पाएँ। त्यसमा पनि मैले डेमोग्राफीमै एमए र पिएचडी गर्न पाएँ बेलायतमा गएर। त्यो अब त्यो बेला आफ्नो इच्छाकै विषय थियो कि अब मेरो एमए पढ्दाखेरि एउटा अप्सनल थियो डेमोग्राफी भन्ने इकोनोमिक्समा। एमए हामीले इकोनोमिक्स पढ्दाखेरि एउटा अप्सनल डेमोग्राफी, एग्रिकल्चरल इकोनोमिक्स इत्यादि हुन्थे। त्यसमा मेरो चाहिँ डेमोग्राफी थियो। अब मैले डेमोग्राफी गरेको कारणले सायद मैले त्यो चान्स पाएको पनि हुनसक्छ। मैले पढाउँदै चाहिँ ल एउटा डेमोग्राफीमा बेलायतको सिट आछ अरे, ल त्यसमा तपाईँ जाने भए जानुहोस् इन्टरभ्यूमा पास हुनुभयो र सेलेक्सन हुनुभयो, जान पाउनुहुन्छ भने म बाइचान्स सेलेक्सन पनि भएर जान पाएँ। त्यसका त्यो 1976 देखि नै मैले 76 मा एमएससी सुरु गरेँ बेलायतमा। त्यो बेलादेखि नै यो जनगणना त एउटा मुख्य भाग हो यसको, डेमोग्राफीको एउटा एस्पेक्ट, एउटा पक्ष। किन जनसङ्ख्या, पपुलेसन सेन्सस, जनगणना नै डेमोग्राफीको एउटा मेजर कम्पोनेन्ट हो। त्यसले गर्दा म जनसङ्ख्या सम्बन्धी धेरै काम चाहिँ त्यस बेलादेखि फर्केर आएदेखि नै जनसङ्ख्या आयोगमै कन्सल्टेन्ट डेमोग्राफर थिएँ। त्यो बेला जनसङ्ख्या आयोग थियो, थियो नेपाल सरकारको थियो नि। अहिले त योजना आयोग भने योजना आयोग छँदै थियो। साथसाथै प्रधानमन्त्रीको अध्यक्षतामा जनसङ्ख्या आयोग भन्ने पनि गठन भएको थियो। त्यो चाहिँ भएको चाहिँ 77 कि 78 तिर लाग्छ मलाई। तर म 1982 मा फर्केर आउँदाखेरि ठ्याक्कै त्यहाँको सचिवले मलाई बोलाउनु, ल तपाईँ एक्सपर्ट डेमोग्राफीको आइहाल्नुहोस् भने कन्सल्टेन्टमा राखिहाल्नु हो। त्यो बेलादेखि कन्सल्टेन्ट डेमोग्राफर थिए तिनीहरूको। अहिले त छैन नि डाक्टर साहब त्यो जनसङ्ख्या यसो भयो। जब पहिलोपटक बहुदल आयो नि, अहिले दोस्रो पटक यो त्यो बेला के भयो भने 1991 मा हाम्रो एकजना मन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने होइन यसको अब आवश्यकता छैन भनेर खारेज गर्नुभयो र जनसङ्ख्या डिभिजन बनाएर योजना आयोग अन्तर्गत राख्नुभयो 46 सालपछि। त्यो यो नयाँ आएपछि प्रजातन्त्र पुनर्स्थापना भएपछि चाहिँ त्यस्तो भएको हो।
त्यसो भए अब अहिले त अहिले आयोग भन्ने छैन। तर पछि यो पनि भयो भने फेरि यहाँलाई थाहा होला, जब आइसिपिडी 1994 को ठुलो अन्तर्राष्ट्रिय सम्मेलन कायरोमा भयो नि, त्यसको मुख्य उद्देश्य के थियो भने ल संसारमा जनसङ्ख्या वृद्धि दर एकदम धेरै भयो, अब हाम्रो संसारको रिसोर्सेसहरूले नधान्ने भयो, त्यसले गर्दा अब UNFPA छ नि, युनाइटेड नेसन्स फन्ड फर पपुलेसन एक्टिभिटिज भन्ने, उसको तत्त्वावधानमा चाहिँ 1994 एउटा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन भयो। यहाँलाई थाहा होला, नेपालबाट पनि धेरै मानिसहरू भाग लिन गए। अनि त्यसको एउटा रेकमेन्डेसन के थियो भने प्रत्येक विशेष गरी विकासोन्मुख देशहरूले चाहिँ जनसङ्ख्यामा विशेष ध्यान दिनु पर्यो, किनभने जनसङ्ख्या वृद्धि चाहिँ यिनै देशहरूमा भइरहेको छ धेरै। त्यसले गर्दा तपाईँहरूले चाहिँ विशेष ध्यान दिएर यसलाई विशेष महत्त्व दिनु पर्यो। सकिन्छ भने एउटा मन्त्रालय खोलेर कार्यक्रम सञ्चालन गर्दै जानुहोस् भन्ने चाहिँ उनीहरूको सिफारिस थियो। अब त्यसको आधारमा नेपाल सरकारले पनि कतिपय 1994 का सिफारिसहरूलाई मान्यो र अडप्ट गर्यो। र नेपालमा त के पनि भयो भने जनसङ्ख्या तथा वातावरण मन्त्रालय नै खुल्यो। यहाँलाई थाहा होला, पपुलेसन एन्ड इन्भाइरोन्मेन्ट मिनिस्ट्री भन्ने खुल्यो। अनि त्यसले चाहिँ जनसङ्ख्या सम्बन्धी विभिन्न पक्षहरूलाई हेरेर नीति निर्माण गर्ने, कार्यक्रम सञ्चालन गर्ने, अब बाहिरबाट रिसोर्सेस ल्याउने र जनसङ्ख्यालाई विशेष महत्त्व दिएर यसमा फोकस गर्न थाल्यो र कार्यक्रम सञ्चालन गर्यो। त्यसले गर्दा अब तपाईँको धेरै जनसाङ्ख्यिक उपलब्धिहरू नेपालमा जे भए त्यसको एउटा कारण पनि त्यो पनि कारण हो। एउटा कारण त्यो भन्नुभयो, मतलब जनसङ्ख्या किन गणना गरिन्छ भन्ने ब्याकग्राउन्ड हामीले यति हो। यो जनसङ्ख्या 10 वर्षमा चाहिँ किन गणना गरिन्छ? यसो छ, अब 10 वर्ष किन पर्खिनु पर्यो, किन 10 वर्ष त्यति लामो अवधि किन पर्खनु पर्यो भन्ने कारण चाहिँ के भने यो ठुलो एउटा मासिभ अन्डरटेकिङ भनिन्छ होइन। यो सरकार, कुनै पनि सरकारलाई यो ठुलो कार्यक्रम हो। यसको भन्नुको मतलब के भने यसलाई धेरै रिसोर्सेसहरू चाहिन्छ, फाइनेन्सियल तथा ह्युमन रिसोर्सेस चाहिन्छ। त्यसले गर्दा किनभने जनगणना भनेको देशभित्रका प्रत्येक नागरिकबारे केही विवरण लिने भनेपछि देश भनेपछि अब सानो देश अथवा ठुलो देश हो भनेपछि जनसङ्ख्या त त्यसको आफ्नै हुन्छ भने हाम्रो देश चाहिँ भारत र चाइना हेरी त सानो छ, तर अरू कतिपय देश हेरी त हाम्रो पनि देश ठुलो छ जनसाङ्ख्यिक हिसाबले। अस्ट्रेलियाभन्दा हामी धेरै, हाम्रो पपुलेसन धेरै छ। अस्ट्रेलिया यद्यपि एउटा कन्टिनेन्ट नै हो, जबकि हाम्रो सानो देश हो जियोग्राफिकल हिसाबले, तर जनसङ्ख्याको हिसाबले अस्ट्रेलियाभन्दा हामी अझै हाम्रो जनसङ्ख्या ठुलो छ, धेरै छ। 2-3 हाम्रो लगभग अहिले अनुमान चाहिँ 30 मिलियन 3 करोड भनिन्छ, जबकि उनीहरूको अहिले 2 करोड पनि छ कि छैन अस्ट्रेलियाको। त्यसले गर्दा अब जनगणना मतलब त्यो जनगणना देशभरि गणकहरू परिचालन गरेर त्यसको डाटा कलेक्सन गरेर एनालिसिस गर्नको लागि राज्यको स्रोतले नभ्याउला भनेर 1 डिकेड 10 वर्षलाई चाहिँ राखेको हो। अब यसमा 10 यसो छ, जनसङ्ख्या जनगणनाको हिस्ट्री हेर्ने हो भने के देखिन्छ भने यही स्रोत साधनले नभ्याउने भएर प्रत्येक 10 वर्षमा गर्न सबैले त्यो एक किसिमको अग्रिमेन्ट भयो अन्तर्राष्ट्रिय UN सिस्टमबाट पनि त्यो भयो। तर कतिपय देश जुन अलि सम्पन्न छन् तिनीहरूले चाहिँ हरेक 5 वर्षमा पनि गर्ने गर्छन्, जस्तो जापान, साउथ कोरिया, यस्ता कति देश छन्। तर यसो छ, जनगणना पनि अब 100% कभरेज गर्ने कि स्याम्पलको आधारमा गर्ने त्यसमा पनि भर पर्छ। तर विशेष गरी जनगणनाले चाहिँ जनसाङ्ख्यिक तथ्याङ्क पत्ता लगाउनलाई चाहिँ प्रत्येक व्यक्तिको कुनै कुनै आस्पेक्टमा चाहिँ के लिस्टिङ होस्, मतलब त्यसको गणना होस् भन्ने कारणले एउटा मेन भाग चाहिँ के हुन्छ भने सबैलाई लिस्टिङ गर्ने हो। यो जनगणनाको मूल उद्देश्य चाहिँ यो देशभित्र कति मानिस भएछन्
नागरिक कति भएछन् भनेर टाउको गन्ने मात्रै यसको काम हो कि यसको अर्को पहिलो कुरा त टाउको गन्ने हो। अब यो सुरुवात जब जनसङ्ख्याको जनगणनाको हिस्ट्री हेर्दाखेरि त थाहा पाइन्छ। आजभन्दा 5800 वर्ष अघि पनि जनगणना सुरु भएको थियो इजिप्टमा, बेबिलोनमा, तपाईँको यता केही इटलीमा। आजभन्दा 5800 वर्ष अगाडि, 5800 वर्ष अगाडि। अब त्यो बेला र नेपालमा त 1911 मा सुरु भयो हो। अब त्यो बेलाको मुख्य उद्देश्य के हुन्थ्यो भने त्यो बेला त मिलिट्री शासन हुन्थ्यो। मिलिट्री शासनलाई चाहिँ विशेष गरी मेल जनसङ्ख्या के छ, पुरुषको जनसङ्ख्या के छ भनेर पत्ता लगाउनलाई, किनभने आर्मीमा रिक्रुट गर्नु पर्थ्यो र कतिले चाहिँ ट्याक्स, अब स्रोत साधन चाहियो राज्यलाई भने अब कति स्रोत चाहिँ ट्याक्स मार्फत उठाउन सकिन्छ भने त्यो हिसाबले ती 2-4 कारणले चाहिँ उनीहरूले काउन्टिङ चाहिँ गर्थे, हेड काउन्टिङ जस्तो। र यति जनसङ्ख्या छ, ल हामीलाई यति आर्मी भए पुग्छ अथवा यति रिसोर्स भएर यति आर्मी पाल्ने र आफ्ना राज्य सञ्चालन गर्न पुग्छ भने त्यो हिसाबले चाहिँ त्यो बेलादेखि सुरु भयो। तर हामीले नेपालको सन्दर्भमा चाहिँ 1911 मा चाहिँ पहिलोपटक भयो, त्यो पनि हेड काउन्टिङ हिसाब। त्यो बेलामा पनि हामीलाई अब त्यो राणाकालीन थियो होइन, त्यो बेलामा पनि के हो भने आर्मी चाहिन्थ्यो। त्यो बेलामा पनि धेरै लडाइँ लडेरै चाहिँ राज्य सञ्चालन गर्थे। त्यो कारणले चाहिँ हेड काउन्टिङ हिसाबले लिस्टिङ र हेड काउन्ट मात्रै गरेर ल यति भए पुग्दो, यति भए हामीले अब यसरी प्लान गर्न सकिन्छ भन्ने हिसाबले गरे। अब तर अब जब कुनै पनि राज्य अलिक विकसित हुँदै आयो, आधुनिकीकरण हुँदै आयो, त्यो बेलामा चाहिँ अब हेड काउन्टले मात्रै भएन, तर मानिसको स्थिति के छ त, हाम्रो जनसङ्ख्याको स्थिति के छ, त्यसका विशेषताहरू के छन् त्यो पनि पत्ता लगायो भने हामीले अरू नीति निर्माण र अरू कार्यक्रमहरू सञ्चालन गर्न, फर्मुलेसन गर्नलाई चाहिँ सहयोग हुन्छ भन्ने हिसाबले त्यसरी बढ्यो। त्यसको महत्त्व बढ्दै गएर हेड काउन्टले मात्रै पुग्दैन। त्यस कारण त्यो मान्छे कुन उमेरको छ, त्यो मान्छेको योग्यता केही छ कि छैन, कति महिला छन्, कति पुरुष छन्, कति बालबच्चा छन्, यो पनि थाहा पाउनु सकियो भने हामीले राम्रो योजनाहरू बनाएर कार्यक्रममा विकास योजनाहरू कार्यक्रम गर्न सक्छौँ भन्ने हिसाबले अरू विशेषताहरू पनि सङ्कलन गर्नुपर्ने हुन्छ भन्ने निर्णय भएर यो विशेष गरी अब हाम्रो देशमा चाहिँ 1950 to 54बाट खासमा मोर साइन्टिफिक जनगणना सुरु भयो हो। त्योभन्दा पहिले हेड काउन्ट जस्तो मात्रै हुन्थ्यो, कति छन् भनेर मात्र कति छन् र कति बचे। अहिले त यसपटक त डाक्टर साहब जस्तो चाहिँ झन्डै 80वटा प्रश्न रहेछन्। यति लामो चाहिँ ठुलो प्रश्न छ। गणकहरूले चाहिँ नि सजिलो एउटा के रहेछ भने गणकहरूले चाहिँ गएर प्रश्न सोध्ने अनि दिएको उत्तरलाई चाहिँ टिक लगाउने, त्यो एउटा सजिलो चाहिँ रहेछ। भर्नु नै पर्ने भइरहेको त्यो त निकै झन्झटिलो सकेसम्म सजिलो बनाएको छन्। यो यति ठुलो लगत सङ्कलन गरिएको छ नि डाक्टर साहब यसपटक चाहिँ। यसमा विभिन्न पक्ष छन् डाक्टर साहब भने हाम्रो मान्छेको उमेरदेखि, शिक्षादेखि, रोजगारीदेखि, सम्पत्तिदेखि सारा कुराहरू यसमा धर्मसम्म जोडिएको कुराहरू छन्। जब यो सबै सङ्कलन गरेर राज्यको हातमा आइपुग्छ, मैले त्यहाँ सूचना पढ्दै थिएँ, कतिपय गोप्य कुराहरू चाहिँ हामी सार्वजनिक गर्ने छैनौँ भनेर चाहिँ जनसङ्ख्या मन्त्रालयले नै भनेको छ। अब कुन सूचना गोप्य हो, कुन सूचना गोप्य होइन, व्यक्तिले त भनिसक्यो। अब त्यो प्राइभेसी अन्तर्गत कसरी पर्छ, कसरी पर्दैन डाक्टर? अनि यसो छ, गोप्य राख्ने छौँ भन्नुको यो के अरे लिगल हाम्रो एक्टमै त्यो छ कि कुनै पनि व्यक्तिको पारिवारिक अथवा व्यक्तिगत सूचना लिन्छौँ भने प्रत्येक व्यक्तिबारे प्रचार प्रसार गर्न मिल्दैन। कानुनी मान्यता अन्तर्गत एकदमै अवैधानिक र उसको अधिकार बाहिरको कुरा भयो। उसलाई हामीले कुनै प्रकारले शोषण गर्न खोजे जस्तो हुन्छ। त्यसकारण यो भनेको कारण किनभने जब हामीले तथ्याङ्क सङ्कलन गर्छौँ त्यसलाई हामीले त प्रोसेस गर्छौँ, प्रशोधन गर्छौँ। अहिले त कम्प्युटर टेक्नोलोजी छ, छिटो पनि हुन्छ। प्रशोधन गरेपछि के हुन्छ भने हामीले ल नेपालमा अब 18 वर्ष मुनिको जनसङ्ख्या यति छ भनेर मात्रै भन्छौँ हामीले।
जबकि यो मान्छे 18 वर्षको, यो केटो 18 वर्षको, यो केटी 18 वर्षकी भनेर हामी कसैले इन्डिभिजुअली कसैलाई भन्दैनौँ। त्यो नै प्राइभेसी मेन्टेन भन्ने हो। त्यो भनेको प्राइभेसी मेन्टेन। जस्तो यो गाउँमा 18 वर्ष मुनिका यति छन् है भनेपछि को के छ भन्ने कुरो हामी भन्दैनौँ। यो यसपटक यो जनगणना गर्दा नि डाक्टर साहब, जस्तो अब हामी के भन्छौँ भने झन्डै 50 लाख चाहिँ विदेशमा छन् भन्छौँ हामी। अब यसका कति तथ्य होला नि, कति चाहिँ हामीलाई मनमा लाग्छ भनिदियो भने त। जस्तो 3.25 करोड जनसङ्ख्या थियो 68मा गणना गर्दा। हाम्रो नेताहरू भाषण गर्दा 3 करोड भन्नुहुन्थ्यो नि उहाँको। त्यो उहाँहरूले चाहिँ त्यो 15 लाख चाहिँ बढाइराख्नु भएको हुन्थ्यो नि। अब 50 लाख बाहिर छौँ भन्छौँ हामी, भारतमा कति छौँ? त अहिले जनगणना गर्दाखेरि चाहिँ अस्थायी बसोबास गरेका कार्यक्षेत्रको कारणले, जस्तो कसैको घर झापा छ ऊ आएर काठमाडौँ बसेको छ, अथवा चाहिँ नि तनहुँको मान्छे पोखरा बसेको छ, अथवा चाहिँ नि भनौँ अथवा काठमाडौँको मान्छे वीरगञ्ज सिमरातिर गएर बसेको छ भने यसलाई कसरी समेटिन्छ डाक्टर साहब? अनि त्यसलाई चाहिँ आन्तरिक इन्टरनल माइग्रेसन भन्छ अङ्ग्रेजीमा। त्यो चाहिँ इन्टरनल माइग्रेसन सम्बन्धी पनि यहाँ सूचना राखिएको छ सङ्कलन गर्ने प्रश्नावली। त्यो आवश्यक किन छ भने अब हाम्रो देशभित्र अहिले त 77 जिल्ला छन् होइन, र 753 पालिकाहरू छन्। अब यसबाट के थाहा हुन्छ भने हाम्रो देशभित्रै हाम्रो जनसङ्ख्या एक ठाउँबाट अर्को ठाउँमा कुन स्तरमा अथवा कुन भल्युममा यिनीहरूको मुभमेन्ट हुन्छ हुँदैन थाहा पाउन सकिन्छ यसबाट। ताकि अब भनौँ अब काठमाडौँमा सबभन्दा धेरै इन्टरनल माइग्रेसन हुन्छ नेपालको तपाईँ तथ्याङ्क हेर्नुभयो भने। किनभने यो त काठमाडौँ एक त राजधानी हो, फेरि काठमाडौँमा प्रशस्त तपाईँको सुविधाहरू इत्यादि छन् भने कुनै पनि अलिकति गर्न सक्ने अथवा केही क्षमता भएको परिवार अथवा व्यक्ति चाहिँ काठमाडौँमा आएर बसौँ अथवा केही त्यहाँ मेरो सम्पर्क होस् अथवा कुनै प्रकारको कन्ट्याक्ट त्यहाँ होस् ताकि मैले केही आफूलाई अथवा परिवारलाई केही राम्रो काम गर्न सक्छु भन्ने उद्देश्य हुन्छ कुनै पनि नेपालीको भनौँ न। त्यसले गर्दा के हुन्छ भने काठमाडौँमा गत 10 वर्षमा, अब अहिले त 2021 को तथ्याङ्क आउँछ भने 2011 देखि 21 सम्ममा काठमाडौँमा आन्तरिक बसोबासका आन्तरिक बसोबास कति भएछ भन्ने पनि थाहा पाइन्छ। अथवा योभन्दा बढी सायद विराटनगर थियो कि थिएन कि, अथवा पोखरा थियो कि भैरवा थियो कि, हुन्छ नि यो अर्बनाइजेसन कारणले यो भोल्युम पत्ता लगाउनलाई इन्टरनल माइग्रेसन क्वेसन राखेको कारण थियो। त्यसले चाहिँ थाहा हुन्छ कि मानिस कहाँबाट कता बसाइसकेका, उसको पपुलेसन मुभमेन्ट कसरी भइरहेछ, यहाँबाट विदेश कति गइरहेका छन् भन्ने पनि यो तथ्याङ्क छ। यसबाट एउटा एब्सेन्टी पपुलेसनको पनि अहिले तथ्याङ्क लिइन्छ। जस्तो अघिल्लो 1911मा अथवा 68 सालमा पनि त हामी सरप्राइजिङ रिजल्ट आएको थियो नि त 68 सालमा, तपाईँलाई थाहा छ छैन? हाम्रो जनसङ्ख्या प्रत्येक 10 वर्षमा 2% बढी को दरले बढिरहेको थियो। तर 2011 साल अथवा 2068 सालको तथ्याङ्कले के देखायो भने हाम्रो जनसङ्ख्याको वृद्धि दर त 1.35% मात्रै देखाउँछ। ओहो तपाईँ 2.1% थियो 2001मा भने 2011 भने 1.35। यसरी कसरी घट्यो? तिमीहरूले बर्बाद गर्यौ, सेन्सस राम्रो भएन भने भोला पनि व्यापक भयो नि है। अब त्यसै बेला म र हाम्रो बालगोपाल वैद्य पहिलेको योजनाको सदस्य पनि हुन्थ्यो, उहाँलाई हाम्रो त्यो बेलाको डाइरेक्टरले हामीलाई बोलाए त्यो प्रकाशन गर्नुभन्दा पहिले। उहाँहरू चाहिँ तथ्याङ्क अब यस्तो आयो, यसलाई प्रकाशन गर्न कसरी के गर्ने होला भन्ने गर्नु हो। हामी त एडभाइजरी उसमा थियौँ। अनि हामीले भन्यौँ ठिक छ तपाईँले यो कसरी निकाल्नु भन्दाखेरि हेर्नुहोस्, अब यो जनसङ्ख्या गणना गर्दा 6 महिना एउटा कट अफ पोइन्ट हुन्छ क्या। अब तपाईँको परिवारबाट कुनै व्यक्ति 6 महिना अहिलेको पोइन्ट अफ टाइमसम्म 6 महिनाभन्दा अगाडिदेखि चाहिँ बाहिर बसिया छ भने त्यसलाई एब्सेन्टीमा गनिन्छ भन्नु भएन। उसले त्यसरी डेटा एनालिसिस गरेर हेर्दाखेरि 2011 मा 1.92 मिलियन पपुलेसन एब्सेन्टी भएको देखियो। उसले त्यसलाई माइनस गर्यो टोटल पपुलेसन। त्यसले गर्दा चाहिँ ठुलो डेन्ट ग्रोथमा पारे त्यसले
पपुलेसन ग्रोथमा चाहिँ घटाए त्यहाँ। यसलाई त्यहाँ एड गरे त्यो पनि 2.something% ग्रोथ हुन्थ्यो। एब्सेन्ट छ भने त्यसलाई काउन्ट गरेन, त्यसलाई उसले आउटसाइड द कन्ट्री भए तिनीहरू, नेपाल बाहिर आउट माइग्रेसन इमिग्रेसन भन्छ अङ्ग्रेजीमा, देशै छोडेर बाहिर 6 महिनाभन्दा बढी उनीहरू उतै बसिरहेछन् है। त्यसरी एनालिसिस गरिन्छ यिनीहरूलाई। त्यसले गर्दा त्यो भयो। तर त्यो अघिल्लो पटक त्यस्तो थियो, तर त्यति ठुलो सङ्ख्या थिएन। त्यसले गर्दा 2% भन्दा तल आएन अघिल्लो यो 2001 मा चाहिँ, अथवा त्योभन्दा अघि पनि। तर 2011 मा चाहिँ यो ठुलो डेन्ट, यसले ठुलो प्रभाव पार्यो क्या जनसङ्ख्याको साइजलाई। त्यसले गर्दा ग्रोथ रेट पनि 1.35 मा आइदियो। अब अहिले नि डाक्टर साहब जस्तो चाहिँ अब हामी जुन कुरा गरिरहेका छौँ, यो कुरा त अब नेपालभित्र होइन, नेपाल बाहिर रहेका हाम्रो दर्शकहरूले पनि हेर्नुहुन्छ। दुबई, कतार, मलेसिया होइन, खाडी राष्ट्रदेखि लिएर युरोप अमेरिकासम्म रहेका हाम्रा ती दाजुभाइ दिदीबहिनीहरू छन् नि, तिनीहरूको गणना चाहिँ कसरी हुन्छ त? अब यसो हुन्छ, हामीले बाहिरको गणना गर्ने भनेको छ कि होइन, यसपालि त के गरेको छ त्यो त याद गर्नु। यसपालि मैले त्यो प्रश्नहरू हेरेँ, त्यो त देखिनँ मैले। त्यो भयो नि, बाहिरको गणना सायद गर्दैन होला, किनभने अब यसपालि पनि के सोधिन्छ, त्यही एब्सेन्टी पपुलेसनको एउटा खाका छ त्यहाँ। त्यो चाहिँ प्रत्येक घरमा चाहिँ एउटा के सोधिएको छ, जस्तो परिवारको सङ्ख्या सोधिएको छ, जस्तो डाक्टर साहबलाई अभिभावक यो घरमुली भनेर सोध्ने, घरमुलीलाई सोधिने हो। अनि घर परिवारको सङ्ख्या चाहिँ तपाईँको परिवारको सङ्ख्या कति, 5, 4, 3, 2 भन्छ। अब यसरी चाहिँ आउने भयो। तर त्यसबाट को विदेश गएको छ अथवा को यहाँ छ, अथवा विदेश पनि अब हाम्रो त जस्तो हाम्रो कति सुदूरपश्चिममा त कति 2 महिना 3 महिनाको लागि जाने पनि छन् नि त, अनि फेरि फर्कने। यो चिजलाई चाहिँ कसरी मेन्टेन? त्यहाँ एउटा क्वेसन छ नि त। अब त्यहाँ प्रत्येक व्यक्तिको त उमेर, सेक्स मतलब लिङ्ग, अब बेसिक कुराहरू त्यहाँ छ होइन। त्यो सोद्धाखेरि त्यहाँ एउटा अर्को प्रश्न छ, एउटा प्रश्न छ कि उहाँको हाल यहीँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्या हुन्छ है। उहाँ गत राति यहीँ बस्या हो कि होइन भनेर सोध्नुहुन्छ सबै। अब 6 जनाको त्यो तथ्याङ्क लिँदाखेरि प्रत्येक व्यक्ति गत राति यहीँ सुत्या हो कि होइन, राति बस्या हो कि होइन भने हो। तर होइन मेरो जेठो छोरो त अहिले यहाँ छैन भन्छ नि उसले, त्यहाँ नाम त लेख्यो होइन, मेरो जेठो छोरो त अहिले छैन भने, त्यसो उहाँ बाहिर गएको कति हो भने 10 महिना हो भने ऊ एब्सेन्टीमा गयो। त्यसरी काउन्ट गरिन्छ। त्यो त माइनस, टोटल पर्सेन्ट माइनस हुन्छ हाम्रो। डाक्टर साहब, यो जनसङ्ख्या गणना गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण पार्ट नि, अब हाम्रो दक्षिणी बेल्टमा तराईको जुन हाम्रो भाग छ, बोर्डर त ओपन छ हाम्रो, अनि कयौँ वर्षदेखि जस्तो हामीले पर्सनल इन्टरेक्सन गर्ने हो भनेदेखि पनि भारतबाट नेपालमा जस्तो सामान्य ग्यारेज चलाएर अथवा पान पसल राखेर अथवा चाहिँ अन्य व्यापार व्यवसाय गरेर 20औँ वर्षदेखि यही बसिरहेका कयौँ मानिसहरू छन् जो नेपाली पनि बोल्छन्, यहीँ बस्छन्, यहीँ बिहेबारी गरेका छन्। कतिले नेपाली नागरिकता लिएका छन्, कतिले लिएका छैनन्। तिनीहरू के हुन्छ? त्यो यसो छ नि, हामीले यहाँ प्रश्न सोधेको छ एउटा, तपाईँको नागरिकता के हो भन्ने छ नि एउटा, नेपाली, भारतीय, चाइनी, विदेशी जुन देशको 10-15 देशको लिस्ट पनि राखेको छ है। त्यसबाट थाहा हुन्छ नि त। त्यहाँ हामीले अब त्यसबाट के थाहा, पछि तथ्याङ्क विश्लेषण गर्दा के आउँछ भने हाम्रो मान्ने 3 करोड एनुमरेट भयो अरे भनौँ न यो तथ्याङ्क यो राउन्डमा। भने के हुन्छ भने त्यसमध्ये कति नेपाली हुन् भन्ने त्यसबाट आउँछ, कति भारतीय हुन्, कति चाइनिज हुन्, कति के हुन् भन्ने आउँछ नि, त्यसबाट थाहा हुन्छ। भनेपछि गणना उनीहरूको पनि हुन्छ गणना हुन्छ। तर यदि नागरिक नेपाली होइन भने नेपाली होइन भनेर आउँछ नि त। भारतीय ओरिजिनको भनेर आउँछ, भारतीय नागरिक कति, चिनिया कति, अमेरिकन कति अथवा अरू कति भनेर त्यो डेफिनेट आउँछ। विदेशीको नि त जनसङ्ख्या आउँछ नि हाम्रो कहाँ। मतलब त्यो सङ्ख्या चाहिँ हामी गन्छौँ यो भारतीय रहेछ छोडिदिउँ होइन। हाम्रो भित्र जो घरमा तपाईँ हाम्रो इन्युमेरेटर जुन गणक जान्छ नि घरमा, त्यो घरमा जाँदाखेरि त त्यो घर परिवारकै नागरिकता नभए हुनसक्छ नि त। तपाईँ नेपाली हो कि नेपाली नागरिक हो कि होइन भनेर त्यहाँ सोध्छ नि त्यहाँ होइन। हामी त होइन भन्छ भने पनि तर ऊ नेपाली त हो, तर उसले नागरिकता मात्रै नल्याए होला
त्यसरी आउँछ। तर अहिले हाल चाहिँ त्यहीँ बसोबास भएको हुनाले अब अमेरिकन परिवार छ भने उसको पनि त काउन्ट हुन्छ नि। भनेपछि नेपालको यो हाम्रो जुन पूर्व पश्चिम उत्तर दक्षिणको हाम्रो सरहदभित्र रहेका जति पनि मानिस छन् सबको काउन्ट हुन्छ। सबको काउन्ट हुन्छ। त्यो अफ्रिकन नै किन नहुन्, कुनै पनि देशको किन नहुन्, त्यहाँ आउँछ नि त। अब अफ्रिकन भयो, कति अफ्रिकन भयो भने त कहाँ आउँछ, त्यसमै त त्यहाँ आउँछ, एनालिसिसमा आउँछ। यो जनगणना भनेको चाहिँ नि नेपालीको मात्रै होइन, नेपालभित्र रहेका हरेकको त्यो 2 हप्ताभित्र जुन हामीले गणना गर्छौँ नि, अहिले 15 दिनको टाइम दिएको छ, त्यो भित्र जो मान्छे जति परिवार जनसङ्ख्या अथवा परिवार अथवा जनसङ्ख्या छ त्यो सबैको काउन्टिङ हुन्छ। त्यो नेपाली होस् नहोस्, उनीहरूको बेली बिस्तार लिइन्छ नि त फेरि। डाक्टर साहब, अहिले तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गरिदिनुहुन्छ। यो चाहिँ डेमोग्राफी भने चाहिँ नि कस्तो भन्दाखेरि जनसङ्ख्या गर्ने, हेड काउन्ट गर्ने मात्रै कुरा होइन, यो अलिक बृहत छ एकदम। हामी कहाँ चाहिँ अब जनसङ्ख्या मन्त्रालय नै छ होइन, जनसङ्ख्या तथा स्वास्थ्य तथा जनसङ्ख्या भनिन्छ, मन्त्रालय भन्ने नै छ है। अब यो जम्मै सूचना त्यसले सङ्कलन गर्छ। सूचना सङ्कलन गरिसकेपछि त्यसमा विभिन्न सूचनाहरू छ नि त, त्यो त एउटा ठुलो रिसर्च पेपर भयो नि त। त्यसपछि राज्यले कस्तो पोलिसी बनाउने भन्ने कुराहरू हुन्छ, त्यस पोलिसी कार्यक्रम तय कसरी गर्ने। हाम्रोमा यस्तो जनसङ्ख्याको जब यो आङ्कड़ा आउँछ र यसको बृहत सूचना जब आउँछ, राज्यले आफ्नो पोलिसीमा डिपार्चर गरेको देख्नुहुन्छ? म त त्यो अध्ययन गरेपछि त्यो अध्ययन गरेपछि केही डिपार्चर गरिरहेछ। किन जस्तो योजना आयोगले जुन कार्यक्रम तर्जुमा गर्छ र प्रत्येक मन्त्रालयको कार्यमा उसले हेर्छ र त्यसलाई स्वीकृत गर्छ नि, त्यसैमा चाहिँ उसले यी सबै तथ्याङ्कहरूको प्रयोग गर्छ। र त्यसमा मानिलिउँ जस्तो अब जनसाङ्ख्यिक नै एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँला। यो लगभग 2000 लाग्ने बेलासम्ममा नेपालको प्रजनन दर 4 भन्दा बढी थियो के अरे है। अब के हुन्छ भने प्रजनन दर जति बढी भयो छिटो जनसङ्ख्या बढ्ने हुन्छ। त्यसले गर्दा अब हाम्रो जनसङ्ख्या त यसरी बढिरहेछ कि हाम्रो स्रोत साधनले भ्याउन सक्दैन। त्यसकारण यसलाई केही गर्नु पर्यो भनेर उसले एउटा नयाँ पोलिसी पनि ल्या त्यो बेलामा कि नेपालमा, तर त्यति पब्लिसाइज त गरेन, आन्तरिक किसिमले त्यो अन्डरस्ट्यान्डिङ भइरहेको थियो कि हरेक मन्त्रालयमा आन्तरिक छलफलमा कि नेपालमा प्रत्येक दम्पतिले 2 भन्दा बढी बच्चा नपाउने है, अनि 2 अथवा 2 भन्दा कम पाउनेलाई केही किसिमको इन्सेन्टिभ पनि दिने, जस्तो प्रमोसनमा हुन्छ कुनै के फेसिलिटी इत्यादि भन्ने त्यो आन्तरिक अन्डरस्ट्यान्डिङ कहीँ लागू गरेर त्यति बृहत भएर त आएन, तर त्यो थियो। त्यो किनभने यही तथ्याङ्क हेरेर उनीहरूले गरे। तर यहाँ कन्ट्राडिक्ट गर्दो रहेछ डाक्टर। जस्तो चाइनाले 1 चाइल्ड पोलिसी होइन, एउटा मात्र बच्चा, उसको यति ठुलो जनसङ्ख्या हो कि उसले त्यसलाई कन्ट्रोल गर्यो, त्यसको असर पनि उसले भोगिरहेछ। पछि त्यसलाई अलिकति रिभ्यू गरे जस्तो लाग्छ। हामी कहाँ पनि के अरे 2 सन्तान भनेर ईश्वरका वरदान भनेर त्यो भन्नुको मतलब इम्प्लिकेसन त त्यही हो, तिमीले 2 भन्दा बढी नपाऊ हो, त्यही हो। तर डाक्टर साहब, स्कुल गयो भने तपाईँको प्राइभेट स्कुलले तपाईँ 3टा बच्चा ल्याउनु हो भने एउटा बच्चालाई चाहिँ उसले फ्री गर्छ उसले। फेरि मतलब कसरी कन्ट्राडिक्ट गर्छ नि। अनि त्यो त यसमा मैले पनि ठाउँ ठाउँमा यो कुरा उठाउँ। तपाईँले त्यो स्कुलको कुरा गर्नुभयो, मैले चाहिँ प्रजनन सम्बन्धीमा कुरा उठाएको थिएँ। किनभने नेपाल सरकारले यता 10-15 वर्ष हुन्ला होइन कि तपाईँको हेल्थ पोस्टमा अथवा सरकारी निकायमा बच्चा डेलिभर गर्यो भने अथवा एएनसी पिएनसीलाई गयो भने त्यो महिलालाई के पैसा दिने छ नि, 1000 रुपैयाँ दिने, इत्यादि छ। त्यसमा हामी अलिकति डेमोग्राफरले कुरा उठायौँ। हामीले जनसङ्ख्या नियन्त्रण गर्न खोजिरहेका छौँ, घटाउन खोजिरहेका छौँ। तपाईँहरूले फेरि यो स्वास्थ्यमा चाहिँ यसरी महिलाहरूले प्रोत्साहन दिँदाखेरि त 1 बच्चा पाउनेले 2 बच्चा पाउला, 2ले पाउने 3 पाउला, यो त मिलेन नि त भन्दाखेरि होइन। उहाँहरूको तर्क चाहिँ अब स्वास्थ्य नीति निर्माण गर्नेको तर्क चाहिँ के भने होइन, यो दम्पतिले आफूले चाहने बच्चाको सङ्ख्या चाहिँ त्यस्तो इन्सेन्टिभ इत्यादिले त्यति फरक पार्दैन
किनभने उसको आफ्नै एउटा विचार हुन्छ र आफ्नै पारिवारिक कुरा हेर्छ। उसले लाउन खान अथवा श्रीमतीको इच्छा अनुसार उसले बच्चा धेरै पाए मात्रै, नत्र त आजभोलि अलिकति पढे लेखेका अलिकति बुझ्ने महिलाहरूले आफैले जुनै जे गरे पनि बच्चा धेरै पाउँदैनन्, कन्ट्रोल गर्छन्। तर क्वालिटीको लागि त हामीले केही गर्नु पर्यो नि त महिलालाई, बच्चाको स्वास्थ्यको लागि होइन, शिशु मृत्यु घटाउनको लागि, आमाको स्वास्थ्य राम्रो हुनको लागि त्यो हिसाबले हामीले इन्सेन्टिभ दिएको हो, न कि जनसङ्ख्या अलि बढी बच्चा पाउन् भनेर दिए होइन भन्ने कुरो तर्क ल्याए। हामी यसो ठिकै हो तिमीहरूको तर्क भन्ने हामीले भने त्यो यसो हेर्दा कन्ट्राडिक्टरी देखिन्छ। तर खासमा के भनिन्छ भने ह्युमन बिहेभियर कस्तो हुन्छ भने कुनै प्रकारको एक किसिमको बिहेभियरमा त्यो व्यक्ति लागेपछि उसले त्यो बिहेभियर चाहिँ लाई परिवर्तन गर्नलाई बाहिरका प्रभावहरूले त्यति छिटो असर पार्दैन। उसको आफ्नै थिङ्किङ हुन्छ, उसको एउटा आफ्नो विचार हुन्छ, त्यो विचारबाटै गाइडेड हुन्छ। त्यसले गर्दा उसले अब भनौँ न जस्तो तपाईँको युरोपमा के छ भने एक बच्चा पायो भने यति अलाउन्स, 2 बच्चा भयो भने यति अलाउन्स भने प्रशस्त दिइरहेछ, तैपनि त्यो प्रजनन बढ्दैन। किनभने कपालले त्यति अलाउन्सले त्यति के अरे इन्करेज हुँदैनन्, त्यस्तो हुन्छ क्या, उनीहरू रोकिन्छ। जस्तो अहिले तपाईँको चाइनाले 1 चाइल्ड पोलिसीलाई रिलिज छोडिदियो होइन, र अहिले त त्यो जति पाउँछ पाऊ भनेर दिएको छ नि उसलाई, जनसङ्ख्याको समस्या भएर अहिले। तैपनि अहिले त्यहाँका कपालले 1-2 भन्दा थोरैले 2 पाउला, नत्र तैपनि 1-2मा सीमित छन्। तिनीहरूले कपालको आफ्नो प्लानिङ हुन्छ। त्यसो भए यस्तो खालको इन्सेन्टिभ्सले चाहिँ बच्चा अथवा मैले चाहिँ यसमा नै मात्र जोड्न खोजेँ प्रजनन दर चाहिँ बढ्छ कि यसले फेरि भन्ने हुन्छ। खासै धेरै फरक पर्दैन यसमा हाम्रो रिलिजनले पनि फरक पार्छ नि डाक्टर साहब। जस्तो चाहिँ खास गरी मुस्लिम धर्मावलम्बीहरूले चाहिँ उहाँहरू चाहिँ यो खास गरी चाहिँ नि प्रजनन दर रोक्नेतर्फ भन्दा पनि यो चाहिँ हाम्रो रोक्नुहुन्न भन्ने उहाँहरूको जुन धार्मिक मान्यता छ नि, त्यो त संसारभरि तपाईँ रिलिजन वाइज हेर्दाखेरि यो मुस्लिम धर्मावलम्बी अलिक कन्जर्भेटिभ नै हुन्छन्। उहाँहरूको कुरान अनुसारै यस्तो गर्नुहुन्न भन्ने कारणले उहाँ गाइडेड हुन्छन्। त्यसले गर्दा त्यहाँ प्रजनन दर नेपालमै पनि तपाईँ मुस्लिमहरूको प्रजनन दर हायर छ, अलिक ठुलो धेरै छ अरूको भन्दा है। त्यसले गर्दा अब त्यहाँ के छ भने अब यो हाम्रै जस्तो कपिलवस्तु जस्तो तपाईँको रौतहट जस्तोमा हाम्रो मुस्लिम पपुलेसन ठुलो छ। अब नेपाल सरकारले पनि के गर्दै आएको छ भने त्यहाँ अलिकति यो परिवार नियोजन कार्यक्रमलाई अलिक स्ट्रङ बनाउने भनेर कार्यक्रम गरेका छ। तैपनि अहिले केही असर त परेको छ। हाम्रै पनि पहाडी बेल्टमा डाक्टर साहब जस्तो चाहिँ दसैँमा आशिषै दिँदा नि सन्तानले डाँडा काँडा ढाकुन् भनेर चाहिँ दिने चलन थियो नि, एकदमै थियो। अब मतलब यसले त त्यही चिजलाई नै प्रमोट गर्छ नि, त्यही गर्छ। तर अहिले चाहिँ अहिलेका कपाल र नव दम्पतिहरू जति छन् नि त्यसलाई खासै असर पार्दैन। किन उनीहरूको आफ्नै अब उसले बच्चा पायो भने कसले हेरिदिने, स्कुलिङ गर्नु पऱ्यो, के गर्नु पऱ्यो, हुर्काउने इत्यादि समस्या छ। भनेपछि उसको आफ्नो प्लानिङले गर्दा बाहिरी पोलिसीले कहिलेकाहीँ त्यति असर गर्न सक्दैन। अब यो जनगणना पछि नि डाक्टर साहब जस्तो चाहिँ अब यो अघिल्लो पटकहरूको जनगणना भन्दा यो महत्त्वपूर्ण छ भनेर राष्ट्रपतिको, प्रधानमन्त्रीको, नेताहरूको मैले त्यो अभिव्यक्तिहरू हेरिरहेको छु। के महत्त्वपूर्ण छ? तर मलाई लाग्छ त्यो भन्न त अलि मिल्दैन। अघिल्लो जनगणना भन्दा यो जनगणना बढी महत्त्वपूर्ण भन्न मलाई त्यति ठिक लाग्दैन है। उहाँहरूले कुन हिसाबले भन्नुभयो, सायद होला फेडरलिजम आएको कारणले फेडरल स्टेटहरूले पनि यसको तथ्याङ्क प्रयोग गर्न पाउँछन् अथवा 753 इकाइहरूले पाउँछन्। तर त्यो बेलामा नि त आफ्नै 5वटा विकास क्षेत्र थिए होइन, लगभग कति 5000 कति हजार गाविसहरू थिए होइन। त्यो भने यो जुन जनगणना चाहिँ जहिले गरे पनि इक्वली इम्पोर्टेन्ट छन्। अघिल्लो पनि त्यस्तै के अरे महत्त्वपूर्ण थियो, अहिले पनि त्यस्तै हो।
अहिले उहाँहरूले भन्नुभयो त्यही फेडरलिजमकै कारणले होला, तर त्यसले केही फरक पार्ने। तपाईँले जनसङ्ख्या त अहिले हरेक हाउसहोल्डको लिनुहुन्छ, प्रत्येक घरको भनेपछि त्यहाँ अब विश्लेषण गर्दाखेरि त अटोमेटिकली तपाईँले 7वटा प्रदेशको निकालिदिनुहुन्छ। उहाँहरूले यतिकै आफ्नो प्रदेशमा यो जनसङ्ख्या यस्ता रहेछन् भन्ने थाहा पाउनु होला। हाम्रोमा चाहिँ यो जनसङ्ख्याको आधारमा राजनीति पनि हुन्छ नि डाक्टर साहब। जस्तो अघिल्लोचोटि निर्वाचन गर्दाखेरि निर्वाचन प्रणाली र निर्वाचन क्षेत्र निर्धारण कसरी गर्ने भन्दा भूगोलको आधारमा कि जनसङ्ख्याको आधारमा निकै ठुलो चाहिँ नि हङ्गामा भयो नि। त्यो हङ्गामा भयो, तर त्यसमा पनि अब त्यहाँ फाइनल डिसिजन राजनीतिले गर्छ नि त, तपाईँलाई थाहा छैन? अब नेपालमा अहिले 77 जिल्ला छन् होइन? हो त। त्यहाँ एउटा जुन सिट निर्धारण गरियो नि अघिल्लोपल्ट, मैले पनि एउटा आर्टिकल लेखाएको थिएँ त्यो उसमा, के अरे त्यो निर्वाचन क्षेत्र कसरी बनाउने मेरो आर्टिकलै छ ओके है। अब मैले चाहिँ अलिकति जनसङ्ख्यालाई प्रायोरिटी दिएको थिएँ, तर उहाँहरूले त्यो मान्नु भएन। खास भन्दा निर्णय पछि गर्दाखेरि भूगोललाई मान्नुभयो, उहाँहरूले भूगोललाई मान्नुभयो। भूगोल कसरी मान्नु? जस्तो मनाङ मुस्ताङ त पपुलेसन त कति छ र? थोरै छ है। एउटा जिल्ला एउटा चाहिँ नम्बर 1 भनेर राख्नुभयो होइन? 77 जिल्लामा 17 जना अटोमेटिक त्यहाँ चाहिँ हुनैपर्छ भयो। त्यसपछि बाँकी जनसङ्ख्यामा गर्नुभयो, त्यसरी निर्धारण गर्नु उहाँहरूले। भने खालको नीति भयो होइन? अब 2 लेभलको नीति गरे, 2 लेभलको नीति तिनीहरूले। डाक्टर साहबको भनाइ चाहिँ जनसङ्ख्यालाई आधार मान्नु भन्ने थियो। मैले चाहिँ अलिकति त प्रायोरिटी दिएको थिएँ। त्यसो गर्दाखेरि हाम्रो तराईको भूभागमा चाहिँ निर्वाचन क्षेत्रहरू बढ्छन्, डेफिनेटली अलिकति बढ्थ्यो, किन 51% देखाएको थियो अस्ति। फरक के पर्थ्यो त्यसले? अनि यो त अब फरक चाहिँ अब तपाईँले अब तपाईँको पोलिटिकल गोल के छ त्यसमा भर पर्छ है। तपाईँले इन्टिग्रेसन खोज्नु भएको छ कि के छ? समग्र निर्वाचन क्षेत्रको सङ्ख्या तराईमा बढ्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिमा पनि तराई बेस राजनीति गर्ने पार्टीहरूको प्रभाव बढ्छ भन्ने सायद त्यो त डेफिनेटली बढ्ने थियो होला। तर यसो भयो, अब यहाँको अब राजनीति के थियो मलाई त त्यति थाहा भएन, तर उहाँहरूले त्यसरी 2 लेभलमा गरेर सिट निर्धारण गर्नु अनि चुप लाग्यो। तर अर्को कुरो के छ, तपाईँले भन्नुभयो हुन त जनसङ्ख्याले सिट निर्धारण गर्ने एउटा एस्पेक्ट चाहिँ त्यो हो, तर तपाईँ अरू देशको सिट निर्धारणको कुरा हेर्नुभयो भने जस्तो भारतकै हेरौँ, अब नेक्स्ट डोर नेबर, त्यहाँ पनि डेमोक्रेसी छ, हामीसँग मिल्ने सिस्टम पोलिटिकल छ भने एक्सक्युज अब त्यहाँ चाहिँ कसरी भएको छ भने त्यहाँ जुन आजभन्दा 30 वर्ष पहिले सिट निर्धारण गरे त्यो तथ्याङ्कका जनसङ्ख्याका आधारमा, त्यसपछि उहाँहरूले रिभाइज गर्नु भएन। यद्यपि हरेक 10 वर्ष त्यहाँ पनि तथ्याङ्क आउँछ, जनसङ्ख्या तथ्याङ्क, उहाँहरूले त्यो चेन्ज गर्नु भएन। उहाँ त्यहाँ स्टिक गर्नुभएको छ कि हामी यो गर्दैनौँ, किनभने हरेक 10 वर्षमा परिवर्तन हुन्छ जनसङ्ख्या, त्यसमा कति गरिरहने, त्यस कारण जुन पहिले गरेको त्यसमा स्टिक गर्ने, सिट एउटा त तलमाथि भएर के हुन्छ भने उहाँले गर्दै गर्नु भएन। अब आई डोन्ट नो नेपालले के गर्छ अब थाहा छैन। हाम्रोमा नि डाक्टर साहब अहिले तपाईँले जस्तो इन्टरनल माइग्रेसनको कुरा गरिदिनुहुन्थ्यो नि, जस्तो चाहिँ अब बसाइँ सराई चाहिँ अहिले यसो हेर्ने भनेदेखि पहाडहरू चाहिँ रित्ता हुन थालेको, काठमाडौँकै हेर्ने हो भने पनि सहरी क्षेत्रमा चाहिँ नि जस्तो भनौँ न, हिजो धान फल्ने खेतमा आज घरहरू चाहिँ उम्रिन थालेका छन्। हिजो जहाँ बस्ती थिए ती चाहिँ नि अब रित्ता हुन थालेका छन्। एवं रीतले तपाईँ चाहिँ डोल्पासम्म हामी पुग्न सकिन्छ, बस्ती सर्दै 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 तल आइरहेका छन्, जहाँ सुख सुविधा छ त्यहाँ झरिरहेका छन्। अब यसरी त हामीले जस्तो अब माइग्रेसन, इन्टरनल माइग्रेसनको कुरा गर्ने हो भने त बस्ती त सरल ठाउँमा अथवा समथल भागमा गर्दै गर्दै त तराईमा बढ्ने अथवा सहरी क्षेत्रमा बढ्ने त स्वाभाविक हुन्छ। त्यसरी त भूगोललाई मान्दाखेरि त्यो ठाउँ खाली हुने भयो, जनसङ्ख्यालाई मान्दाखेरि यतापट्टि प्रेसर हुने भयो। मतलब यसमा त एउटा सम्यक दृष्टि, अब यसमा चाहिँ अब नेपाल सरकारले के एउटा नीति ल्याउनु पर्ने छ भने, मैले त आज होइन 1981 मा एउटा डेमोग्राफिक रिपोर्ट तयार गरिदिएको थिएँ यो इस्युमोटलाई है। इस्युमोटले मलाई बोलाएको थियो अनि 1 महिनामा एउटा तयार गरिदिएँ कि मैले तपाईँले भने जस्तो कुरा। अब पहाडी क्षेत्रका जनसङ्ख्या चाहिँ तराईमा थुप्रिन थाले, किनभने त्यहाँ अलिक खेतीपाती हुने इत्यादि सुविधा र सहर बजारमा, त्यसले गर्दा पहाडमै जनसङ्ख्यालाई रिटेन गर्न सक्ने पोलिसी ल्याउनु पर्यो भने मैले त्यो बेला रेकमेन्ड गरेँ। आज 1981 मा
सरी 84मा 84मा तर त्यो त कहीँ पनि इम्प्लिमेन्ट होइन त्यो कुरो आयो यिनी यहाँ सरकारलाई धेरै ठाउँ कुरा चल्यो तर त्यो रिटेन अहिले चाहिँ के गर्यो भने त्यो रिटेन गर्ने भनेको के भने जस्तो मध्य पहाडी उच्च पहाडी इलाकाहरूमा पनि रोड एक्सटेन्सन हुनु पर्यो भन्नु भएन अरू सुविधाहरू त्यहाँ पुग्नु पर्यो ताकि त्यहाँका मानिसहरू अन्त जान नपरोस् जस्तो अहिले तपाईँले मध्य पहाडमा चाहिँ अलिकति जनसङ्ख्या बढिरहेछ र विशेष गरी त्यो टार जस्ता पहाडको तल हुन्छ खेती बेसी जस्तो भन्छौँ नि हामी त्यहाँ किन भयो भने त्यहाँ अहिले बाटो पनि जान्छ विभिन्न अब खेतीपाती गर्न सजिलो हावा पनि अलि राम्रै त्यसले गर्दा के भने त्यही ठाउँका पहाडका मान्छे तल बेसी आएर बसिया छन् है रोग व्याधि पनि अलिक कम तराईभन्दा त्यसले गर्दा त्यस्तो पनि छ त्यो किसिमको पोलिसी जस्तो पहाडमा पनि तपाईँ अहिले टुरिज्म बढाइदिनु भयो भने पहाडको मान्छे उतै बस्छन् शेर्पाहरू त उतै छन् तर त्यो पहाडको मान्छे के भन्छ भने हावापानी यतै राम्रो वातावरण यतै राम्रो आफ्नै गाउँ प्यारो भन्छन् बस्न चाहिँ फेरि तर समतल ठाउँमा आइपुग्छ भनेपछि सुख सुविधाको कमीको कारणले मात्रै हो डाक्टर त्यो त मान्छेको प्रेफरेन्सको कुरा हो र मेन एट्र्याक्सन त सुख सुविधा हो यिनीहरूको तर यसरी जाँदा त अब अर्को एक दशक पछि त ती पहाडहरू त रित्तै हुन्छन् नि उच्च पहाड रिक्तै हुन्छन् तर फाँटहरूमा बस्ती बढ्छ र फाँटहरूमा बस्ती बढ्नु भने मतलब चाहिँ नि अन्न फलाउने ठाउँ कमी हुनु त्यो त्यसमा चाहिँ नेपाल सरकारले केही इन्टरभेन्सन गर्नुपर्ने हुनसक्छ अहिले त इन्टरभेन्सन कि अब प्लटिङ गरेर धेरै प्रमोसन भइराखेको छ त्यो त्यही चाहिँ इन्टरभेन्सन पोलिसी ल्याउने भने के भने कति कुरा नकारात्मक किसिमले बढिरहेछ भने त्यसलाई कन्ट्रोल गर्नु पनि पर्यो भने त्यो त सरकारले त्यो केही नीतिहरू बनाएर अथवा मेकानिजम डेभलप गरेर त्यो किसिमको वातावरण सिर्जना गर्नुपर्ने चाहिँ हुन्छ काठमाडौँकै केस लिनुहोस् न तपाईँ अहिले यहाँ चाहिँ अब पहिले यहाँ कति राम्रो तरकारी फल्ने धान हुने त सब अब्बल जग्गा हो काठमाडौँ भ्यालीको तर अहिले धेरै चाहिँ घरले छोपिए त्यसले गर्दा हामीलाई त्यसको असर पनि परिरहेछ हाम्रो त पुवर प्लानिङ हो पुवर अर्बनाइजेसन भयो नि त ह्याफाजार्ड अर्बनाइजेसनको कारणले यस्तो भयो त्यसकारण हुन त मिनिस्ट्री अफ अर्बन प्लानिङ इत्यादि छ तर कति काम गर्न सकेको छ त्यो दोस्रो कुरो तर त्यो कुरोमा चाहिँ धेरै कुराहरू खड्किरहेको छ यो जनसङ्ख्याको जुन हामीले जुन तथ्याङ्क लिन्छौँ अहिले लिइरहेका छौँ यसले चाहिँ बस्ती कहाँ बढिरहेको छ र कहाँ हामीले ध्यान दिनु परिरहेछ भन्ने कुरा पनि त देखाउँछ डेफिनेटली यसले जब एनालिसिस हुन्छ तब तपाईँको कुन ठाउँमा अब आशा गरेभन्दा बढ्या छ कि घट्या छ है किन बढ्यो बढेन भन्ने कुरो यसबाट एनालिसिस गरेर केही थाहा हुन्छ त्यसको आधारमा चाहिँ यसमा हुन्छ कि जस्तो लाग्दैछ यो चाहिँ मेरो आशंका अघिल्लो पटक पनि चाहिँ ओहो 81.7% हिन्दू रहेछन् यो देशमा यसपटक पनि अब धर्मको पनि यसपटक लिने भन्ने त्यो सबैमा हुन्छ धर्म त छ अनि आदिवासी जनजातिहरूको अस्तिको वक्तव्य देख्दै थिएँ अझ पहिचान खुलाइएन कम भयो भनेर उहाँहरू भन्दै हुनुहुन्छ यो चिजले चाहिँ क्रिस्चियन बढेछन् अथवा यो बढेछन् त्यो बढेछन् यो जुन चिज हुन्छ नि यो धार्मिक फन्डा पो बढ्छ कि अब यसले फेरि अब त्यही त पोलिटिसाइजेसन जुन डेटालाई गरिन्छ नि त्यो गर्न भएन है जबकि तपाईँको 1971 सम्ममा कुनै पनि 71 सम्मको जनगणनाले क्रिस्चियनको सङ्ख्यै देखाएको थिएन पर्सेन्ट 81 देखि अलिअलि अहिले त 4-5% कति आइसक्यो होइन त्यस्तो किसिम त्यहाँ अब ऊ पनि आउला नि अरू धर्महरू आउँछन् है तर के भने अब यसलाई चाहिँ हाम्रो जनसङ्ख्या यो गतिले यसरी बढिरहेछ भन्ने थाहा पाउने हो त्यसलाई कन्स्ट्रक्टिभ वेबाट प्रयोग गर्न सक्नु पर्यो न कि नकारात्मक हिसाबले र पोलिटिसाइजेसन गर्नु भएन त्यही नै हाम्रो मुख्य सन्देश हो भनेपछि जब डाटा हातमा आइपुग्छ तथ्याङ्क आइपुग्छ त्यसलाई पोलिटिसाइज नगरौँ भने पोलिटिसाइज नगरौँ नीति बनाऊँ बरु ठिक छ सर अब यहाँ के हुन्छ भने सरकारले चाहने नचाहने पनि त्यो केही बायसनेस हुनसक्छ किनभने अब सरकारमा को छ उसले हिसाबले नीति बनाइदेला त्यसको असर चाहिँ मुसलमानलाई पर्छ कि फेरि क्रिस्चियनलाई पर्छ कि त्यो पनि हुनसक्छ त्यस कारण यहाँ अलिक सेन्सिटिभ छ कुराहरू चाहिँ त्यसमा तथ्याङ्क चाहिँ प्राइभेसी राख्ने भने त्यो पनि हो तर अर्को कति कुरा त
प्राइभेसी राखे नि नराखे नि अब तपाईँको अहिले हाम्रो जातिको तथ्याङ्क लिइरहेछौँ आज होइन 1991देखिको विशेष गरी 50 to 54 पनि अलिकति थियो त्यसको बिचमा थिएन 91देखि चाहिँ जाति 91मा त 70-80 कतिजना कतिवटा मात्र जाति आएको थिए त्यो बढ्दै बढ्दै अहिले 125 र अहिले चाहिँ मैले अहिलेको तथ्याङ्कमा 127 कि 28 कोड बनाइदिएको छ जातिको है विदेशी युद्ध गरेर अब त्यसले गर्दा के अब त्यो भनेको अब त्यो लिएको मुख्य कारण के हो भने ल ठिक छ नेपालमा थारू कति छन् भन्ने पत्ता लगाउने मात्रै हो न कि थारू हामी यति थोरैमा धेरैमा हाम्रो भने पोलिटिसाइज गर्नु भएन भने क्या त्यो राम्रो हो त्यो राम्रो पक्ष हो डेटाको युज र मिसयुज गर्ने कुरामा नि ध्यान दिनु पर्यो हामी कहाँ युज हुन्छ कि मिसयुज हुन्छ धेरै त युज हुन्छ कहीँ मिसयुज हुन खोजिरहेछ मिसयुज चाहिँ कसले गर्छ त्यही तपाईँलाई भने नि ल हिन्दू चाहिँ अस्ति चाहिँ कति पर्सेन्ट थियो अस्ति 2011मा त 81 कति पर्सेन्ट आयो भनेर तिमीले जबरजस्ती बढायो भनिदिएको छ सेन्ससलाई गाह्रो पर्यो नि त्यो थ्याक्न गाह्रो पर्यो अब त्यहाँ उसले त कसरी बढाउने र अब त गणक घरमा गयो तपाईँ कुन धर्म मान्नुहुन्छ भने म हिन्दू भन्यो उसले त्यसैलाई एनालिसिस गरे न कि त हिन्दू भन् भनेर लेखा त होइन त्यो कुरो जनताले पनि बुझ्नु पर्यो यसपटक चाहिँ हाम्रो धर्म के हो त्यही कुरा लेखाउँ भनेर फेरि अभियानै पनि चलेको छ नि कसैले हामी प्रकृति पूजक हौँ भनेको छ कसैले के मतलब यही नै लेखाउनु पर्यो भनेर होइन त्यही त अब यहाँ फेरि प्रेसर ग्रुप पनि छ क्या विभिन्न जब यसपालि प्रकृति भने धर्म आयो प्रकृति भने त मलाई त थाहा छैन प्रकृति धर्म हो कि अङ्ग्रेजीमा त्यसलाई एनिमिजम भन्छ अब त्यो कसरी कोड बनायो तथ्याङ्कले यस्तो प्रेसर ग्रुप्सहरू कसरी बन्छ हामी कहाँ होइन यसो प्रेसर ग्रुप्स बनेर प्रेसर ग्रुप्सको दिएको प्रेसर चाहिँ साइन्टिफिक हो उचित हो होइन चाहिँ अधिकारीहरूले अलिक तय गर्न सक्नुपर्छ त्यो डाटा प्रोसेसिङमा यस्तो प्रेसर ग्रुपहरूले प्रभाव पार्छन् डाटा प्रोसेसिङ त सक्दैन रिपोर्ट निकाल्ने बेलामा रिपोर्ट भने मलाई लाग्छ त्यो गर्न सक्दैन डेटा त अब रिपोर्ट त जे आयो त्यो नम्बर जे आयो त्यो उसले रिपोर्ट टेबल बनाइदिने हो है त्यसमा प्रेसर जबरजस्ती 10% ले 15% बनाउनु त सक्दैन त्यहाँ अब प्रोसेसिङ गर्ने त एउटाले मात्रै गर्दा हजारौँ मान्छे राखेर कम्प्युटराइज गरेर त्यो सिस्टममा राखेको हुन्छ त्यो जबरजस्ती गर्न त मिल्छ त्यो इन्कन्सिस्टेन्सी देखिहाल्छ जबरजस्ती भनेपछि यो प्रेसरहरूले चाहिँ त्यहाँ काम गर्दैन त्यसो खासै त्यो गर्नु नपर्ने पछि इम्प्लिमेन्टेसन नीति निर्माण गर्ने बेलामा चाहिँ काम गर्छ होला नीति निर्माण गर्नेमा त अब कसरी नीति निर्माण गराइयो र इम्प्लिमेन्टेसन कसरी गरियो यो जुन डाटा लिन्छन् डाक्टर साहब जस्तो आज यो लियो 10 वर्षसम्म त यही डाटाले काम हामी यसैलाई आधार मान्छौँ यसैलाई आधार मान्छौँ हामी र 10 वर्षसम्ममा चाहिँ नि हाम्रो राज्यले नीति निर्माण गर्दाखेरि चाहिँ यसैलाई आधार मानेर नीति निर्माण गर्छ भन्ने एउटा हाम्रो आदर्श बुझाइ छ त्यो तथ्याङ्कले के भन्यो र तथ्याङ्कलाई कार्यान्वयन कसरी गर्ने नीति निर्माण कसरी गर्ने भनेर त्यसपछि तपाईँहरूसँग सल्लाह हुन्छ कि हुँदैन सरकारी स्तरबाट बेला बेला गर्छन् एडभाइजरी कमिटी राखेका हुन्छ छलफल गर्छन् तपाईँको जुन प्रशोधनपछि जुन टेबुलेसन हुन्छ डेटा आउँछ त्यसमा छलफल गर्ने ठुल्ठुलो मिटिङ राख्छन् यसका बावजुद पनि गरिबी त्यहीँ भ्रष्टाचार त्यहीँ विकासको असन्तुलन यहीँ किन त फेरि होइन यसो हुन्छ अब गरिबी निवारण विकासका असन्तुलन कुराहरू त यी अब त्यो समयअनुसार घट्ने बढ्ने हुन्छन् असन्तुलन छ असन्तुलन काठमाडौँमा जुन विकास छ काठमाडौँको रिङ रोड बाहिर त्यहाँ छैन रिङ रोड भित्र रिङ रोड बाहिर हेऱ्यो भने नेपाल बुझिन्छ अन्त जानै पर्दैन हुन त नेपाल सरकारको पनि इक्विटी पोलिसी छ है तर इक्विटी पोलिसी भएर त्यसको कार्यान्वयनमा चाहिँ पछाडि परेको होला त्यो कारणले पनि हुनसक्छ है इक्विटी इम्पावरमेन्ट इत्यादि पोलिसी त छ राजनीतिक समावेशीकरण भन्छौँ हामी सब राजनीतिक अस्थिरताको असर यहाँ पनि पर्यो होला त्यो डेफिनेटली राजनीतिक अस्थिरताको असर राजनीतिक अस्थिरताले त धेरै असर पार्छ अथवा चाहिँ राजनीतिकहरूमा विवेक शून्यताको असर हो यो अब म त्यति स्ट्रङली त नभनौँ होला राजनीतिक उसमा नेतृत्वमा केही कमजोरीहरू हुन सक्छन् त्यो चाहिँ होला अब किनभने हाम्रो अब राजनीति गर्ने महानुभावहरूमा त्यति परिपक्वता सुझबुझ नपुग्या हुनसक्छ उहाँहरूले पनि केही आफूले पनि बुझ्न सक्नु पर्यो कोसिस गर्नु पर्यो ताकि उहाँहरूले निर्णय गर्दाखेरि अलि बढी
अध्ययन अनुसन्धानको आधारमा गर्नु सक्नुभयो भने बेस हुन्छ देशको लागि, राष्ट्रको लागि, समाजको लागि। मुख्य कुरो त्यो हो, न कि आफ्नो कन्स्टिट्युएन्सीको फाइदा र आफ्नो फाइदा र आफ्नो पार्टीको लागि फाइदा मात्रै हिसाबले गर्नु भएन। उहाँहरूले राजनीति गर्दा चाहिँ नि जातिको गर्नु थाल्नु भएको छ, त्यो राम्रो होइन। धर्मको पनि गर्नु थाल्नु, त्यो पनि राम्रो होइन। यो अहिले सेन्ससको रिपोर्ट आउँदाखेरि मलाई अहिले मनमा आइरहेको छ क्या डाक्टर साहब, हाम्रो जातिको कति आउला अथवा हाम्रो धर्मको कति आउला अथवा हाम्रो वर्गको कति आउला अथवा हाम्रो क्षेत्र भेगको पनि छ, फेरि यहाँ भेगीय राजनीति पनि छ यहाँ त। मतलब यो चिजलाई पनि प्रभाव पार्छ होला यसले। होइन, त्यो कति आउला नआउला अब यसले चाहिँ जे छ तथ्य त्यो देखाइदिने हो। सेन्ससले चाहिँ ऐना हो, यो ऐना हो है। त्यसलाई चाहिँ आफूले इन्टरप्रिटेसन पोजिटिभली गर्नु पर्यो। मुख्य कुरो त्यो हो। अब हरेक कुरालाई नेगेटिभ हिसाबले हेर्न भएन। र ल मानिलौँ ल के अरे हाम्रो जनसङ्ख्या यति हुनुपर्ने किन थोरै आयो भनेर त्यसै कराउनु भएन। अथवा त्यहाँ जनसङ्ख्या कम देख्यो, अब चाहिँ हामीले चाहिँ जनसङ्ख्या हाम्रो जातिको वर्गको चाहिँ बढाउनु पर्यो भन्ने अभियान पो चल्छ। त्यो अभियान काम लाग्दैन अहिले। किनभने म भन्नु तपाईँलाई, जनसङ्ख्या बढाउने भने के भने बच्चा धेरै पाउने होइन, अथवा माइग्रेन्ट ल्याउनु त गाह्रै होला। बच्चा पाउन सम्भव त छ, तर त्यसले के गर्छ भने आफ्नै परिवारका महिलाहरूलाई शोषण गर्नमा उद्धत हुन सक्छन् ती फेरि। अब यदि तपाईँले महिलालाई सशक्तिकरण गर्नुभयो भने उनीहरूले आफैलाई आन्तरिक रेसिस्ट गरेर उनीहरूको अभियान काम लाग्दैन। कुरो बुझ्नु भएन? त्यसो भए त्यो जस्तो अहिले हामीले मुस्लिम समुदायमा प्रजनन अलि बढी छ भनिन्छ नि, त्यहाँ के छ भने बिचरा मुस्लिम महिलाहरू धेरै शिक्षित हुन पाएको छैनन्, उनीहरूको समाज त्यस्तो किसिम। तर जब ती महिलाहरू पनि शिक्षित हुँदै जान्छन्, सशक्तिकरण उनीहरूमा पनि बढ्दै जान्छ, उनीहरू पनि आफैले रेसिस्ट गर्छन्, आफ्नो हिसाबले प्लानिङ गर्छन्। डाक्टर साहब, यो जनगणनामा यो ओपन बोर्डरले के प्रभाव पार्छ कि पार्दैन? ओपन बोर्डरले त किनभने अब त्यो बेलामा कोही मानिलिउँ भारतबाट कोही मान्छे आएर यहाँ गणनामा लेखियो भने पनि ऊ त भारतीय गनिन्छ नि त, नेपाली त गनिँदैन। के उसले म नेपाली त्यहाँ तपाईँ नेपाली कि कुन देशको के भन्छ नि, कुन नागरिक त सोधिन्छ नि, त्यहाँ उसले त्यो भन्छ। अब अमेरिकन यहाँ बस्यो भने उसको नि त गणना हुन्छ नि, उसले अमेरिकनमा गनिन्छ। उसले ढाँट्न नि सक्ने भयो, उसले नागरिकता त देखाउनु पर्दैन। त्यो त्यति सेन्सिटिभ गर्न अलिक गाह्रो हुन्छ। नागरिकता छैन देखाउनु चाहे त सक्ने भयो, झट्न चाहे सक्छ, तर धेरै पर्सेन्ट हुँदैन, त्यो थोरै नै हुन्छ। तर त्यो त हामीले ओभरअल प्लानिङ गर्दाखेरि हेर्न सक्छौँ नि, कति इन्कन्सिस्टेन्ट छ भन्ने कुरो निकाल्न सक्छौँ। फेरि त्यो ठुलो प्रब्लम हुँदैन, ठुलो प्रब्लम पर्दैन। डाक्टर साहब, यहाँलाई धेरै धेरै हवस्, धन्यवाद। मेरो पनि यहाँले मौका दिनुभयो, मैले दुई चार कुरा राख्ने, त्यसको लागि धेरै धेरै धन्यवाद। र सगरमाथा टेलिभिजनलाई पनि म धेरै धन्यवाद दिन्छु। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर यज्ञ बहादुर कार्कीसँग। अहिले जुन जनसङ्ख्या कति हाम्रो छ भनेर जनगणना जुन भइरहेको छ, राष्ट्रिय अभियान हो यो, राष्ट्रिय अभियान, यसको महत्त्व के छ त, यो किन गरिन्छ त? आजको अङ्कमा हामीले विस्तारपूर्वक यसमा छलफल गरेका थियौँ। अहिलेको लागि एसटिपी च्याट यति नै। एसटिपी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।